जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म करुणा घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सैन्य सम्झौता सम्बन्धी प्रस्ताव रोकेर गठबन्धनले मुलुकलाई दुर्घटनाबाट जोगाएको समाजवादीका अध्यक्ष नेपालको भनाई। मुलुक पटक पटक समस्यामा परेको तर्क। सरकार प्रमुखको नेपाल भ्रमणले मित्र राष्ट्रसँगको सम्बन्ध थप प्रगाढ भएको परराष्ट्र मन्त्री खड्काको दावी। सार्वभौम सत्ता र अखण्डतामा कुनै पनि आँच नआएको उल्लेख। नरेन्द्रपुरमा आर्थिक वर्षका लागि 51 करोड 10 लाख रुपैयाँको बजेट पारित। शिक्षा, स्वास्थ्य पूर्वाधार लगायत विकासको प्राथमिकतामा। रुसद्वारा युक्रेनको राजधानी कीवमा भीषण आक्रमण। कम्तीमा 3 जनाको मृत्यु, 2 घाइते। र एसीसी महिला टी20 च्याम्पियनशिपका लागि मलेसिया गएको नेपाली टोली स्वदेश फिर्ता। एसिया कप क्रिकेटमा छनौट हुने सपना अधुरै। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सैन्य सम्झौता सम्बन्धी प्रस्ताव रोकेर गठबन्धनले मुलुकलाई दुर्घटनाबाट जोगाएको बताउनु भएको छ। सोमबार काठमाडौँको पार्टीको केन्द्रीय परिषद बैठक उद्घाटन गर्दै अध्यक्ष नेपालले गठबन्धन दलले लिएको अडानका कारण एसपीपीमा नेपालको अग्रता नरहेको घोषणा सरकारले गरेको र मुलुक दुर्घटनाबाट जोगिएको बताउनु भएको हो। उहाँले केपी ओलीमा राष्ट्रको भन्दा पनि व्यक्तिवादी प्रविधि हावी भएका कारण मुलुक पटक पटक समस्यामा परेको तर्क गर्नुभयो। अध्यक्ष नेपालले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि अरूमाथि भरोसा नगरी सबै क्षेत्रमा तयारीमा जुट्न निर्देशन दिनुभयो। अबको निर्वाचनमा सबै स्थानमा उम्मेदवारी दिने उहाँको भनाइ छ। उहाँले छोटो समयमा नै पार्टी अधिकांश निर्वाचन क्षेत्रमा बलियो अवस्थामा पुगेको भन्दै थप संगठन विस्तारमा ध्यान दिनुपर्ने जिकिर गर्नुभयो। यस ध्यान र यी सबैले गर्दाखेरि हामीले निकै ठुलो समस्याको सामना गर्नुपर्ने अवस्था बनिसकेको छ। धन्यवाद छ अहिलेको गठबन्धन दलले लिएको अडानको कारणले गर्दाखेरि एसपीपीमा नेपालको संहिता रहने छैन भनेर सरकारले घोषणा गर्नु पर्यो र नेपाल फेरि कुनै गठबन्धनमा सामेल हुने स्थितिबाट जोगिन सक्यो। त्यसो हुनाले कमरेडहरू, जब केपी ओली प्रविधिका विरुद्धमा सङ्घर्ष गर्दै गयौँ, हामीले नयाँ गठबन्धन बनायौँ। त्यो नयाँ गठबन्धन 5 दलीय गठबन्धन, वाम लोकतान्त्रिक गठबन्धनले जब जिम्मेवारी आफ्नो हातमा लिइसकेपछि त्यो अगाडि बढ्दै गयो। हामी सरकारमा सहभागी भयौँ, प्रदेश सरकारमा पनि हामी सहभागी भयौँ। केपी ओली नेतृत्वको पार्टी सबै ठाउँको सरकारबाट बाहिर निस्किन बाध्य भयो। यी सबै क्रमबाट हामी गुज्रिरहेका छौँ। मैले खास गरिकन भन्न चाहेको कुरा के हो भने विश्व परिस्थितिको बारेमा हामी अझै गम्भीर बनौँ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन, अब हाम्रो सम्पूर्ण ध्यान त्यही निर्वाचनमा तयार गर्ने, त्यो निर्वाचनमा अधिकतम सफलता हासिल गर्ने, अरूमाथि भरोसा गरेर चल्ने होइन। हामीले आफ्नो शक्ति निर्माण गर्ने कामको लागि 165 वटा निर्वाचन क्षेत्रमा हामीले अहिलेदेखि नै उम्मेदवार, अहिलेको निम्ति त्यो उम्मेदवार हामीले हुनसक्छ पार्टी प्रतिनिधि होस्। भोलि चुनावमा उठाउनु पर्ने उहाँहरूमध्ये नै हुनेछ। चुनावमा उम्मेदवार बन्न नसके भने पार्टी प्रतिनिधिको भूमिका उहाँले नै गर्नुपर्नेछ। डमी उम्मेदवार उहाँले नै हुनुपर्नेछ। तर 165 वटा निर्वाचन क्षेत्रमा हामीले तयारी गर्नै पर्छ। 330 वटा प्रदेश सभाका सदस्यहरूको निम्ति अहिलेदेखि नै हामीले ठोस जिम्मेवारी दिनै पर्छ। र ती सबै ठाउँहरूमा हामीले जिम्मेवारी दिने क्रममा पालिकामा पनि वडामा पनि कार्यकर्ता खटाउनुपर्छ। बुथको निम्ति पनि जिम्मेवारी दिनुपर्ने आवश्यकता पर्छ। टोलमा पनि कमिटी बनाउनुपर्छ।
भोलि समानुपातिक मतको निम्ति पनि आवश्यक छ। प्रतिनिधि सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ हामीलाई, प्रदेश सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ हामीलाई। पहिले एमाले प्रत्यक्ष रूपमा जितेको थियो 80 सिट, तर समानुपातिकबाट जितेको थियो 41 सिट। आधी सिट जितेको हुनाले समानुपातिकको मत सङ्ख्या बढाउन सक्यौँ भने हाम्रो सिट सङ्ख्या पनि बढ्नेछ। यसपटकको स्थानीयताको निर्वाचनको हामीले समीक्षा गरेका छौँ। कमरेडको माझमा त्यो प्रतिवेदन पुगिसकेको छ। आफ्नो आफ्नो ठाउँको आँकडाको बारेमा पनि तपाईँहरूले हेर्नुहुनेछ, भेरिफाई गर्नुहुनेछ र त्यसबाट के थाहा पाउनुहुन्छ भने हामीले यसपटक झन्डै 28% मात्रै ठाउँमा उम्मेदवार खडा गरेका थियौँ। यो 28% उम्मेदवारबाट झन्डै 9 लाख मत हामीले प्राप्त गरेका थियौँ। 28% उम्मेदवार खडा गर्दाखेरि हामीले 9 लाख मत प्राप्त गऱ्यौँ भने यदि हामीले सबै ठाउँमा उम्मेदवार खडा गरेको भए योभन्दा दोब्बर तेब्बर मत प्राप्त गर्न सक्ने थियौँ। कम्तीमा पनि 20 लाखको सेरोफेरोमा हामीले मत प्राप्त गर्न सक्ने थियौँ। 20 लाखको सेरोफेरोमा मत प्राप्त गर्ने हो भने हाम्रो प्रतिनिधि सभा र प्रदेश सभामा केही सिटहरू सुरक्षित हुनेछ। प्रत्यक्ष रूपमा लडेर जितेका ठाउँमा अतिरिक्त हामीले सिट हासिल गर्न सक्दछौँ। त्यस हुनाले कमरेडहरू आजको यो बैठकमा, यो केन्द्रीय परिषदको प्रथम बैठकमा यिनै कुराहरूको सेरोफेरोमा रहेर यो राजनीतिक र साङ्गठनिक प्रतिवेदन म प्रस्तुत गर्न चाहन्छु। म यसको पाठ गर्न गइरहेको छैन। केन्द्रीय कमिटीको बैठकमा यसको हामीले वाचन गरेर सुनाएका थियौँ। तपाईँहरूको हातमा पुगिसकेको छ। अब समूहहरू भन्ने छन्। समूहमा हामी एउटा एउटा च्याप्टर तपाईँहरू अध्ययन गर्दै पढ्दै अनि त्यसपछि अगाडि बढ्दै जानुहुनेछ र यसरी यी सिङ्गै प्रतिवेदनको बारेमा, यसका विभिन्न विषयवस्तुको बारेमा आफूलाई लागेका कुराहरू त्यो तपाईँहरू आफ्नो समूहमा राख्नुहुनेछ। समूहले सुझावहरू दिनेछ। तपाईँहरूले यसलाई समृद्ध बनाउने काममा भूमिका खेल्नुपर्छ र यो हाम्रो साझा मान्यताको रूपमा, हाम्रो साझा दृष्टिकोणको रूपमा, हाम्रो साझा राजनीतिक सोचको रूपमा यो दस्तावेज अगाडि बढ्नेछ। अगाडि बढ्ने बाटो पनि यसले प्रष्ट पार्नेछ। आगामी दिनसम्मको निम्ति आगामी मङ्सिर महिनामा चुनाव हुने सम्भावना छ। कार्तिक मङ्सिरमा त्यो चुनावको लागि समय पनि धेरै छैन। त्यस हुनाले अहिलेदेखि नै हामीले आफ्नो आफ्नो कार्यक्षेत्रमा जाने, पार्टी प्रदेश कमिटीले तलको जिम्मा ठोस रूपमा बाँड्ने, जिल्ला कमिटीले ठोस रूपमा जिम्मेवारी दिने र प्रत्येक कार्यकर्ताहरू परिचालित हुनै पर्ने, परिचालित भएर जनताको घर घरमा जानै पर्ने, कलम चिन्हको प्रचार गर्नुपर्ने। किन यसपटकको निर्वाचनमा पनि हामीले पायौँ काठमाडौँ महानगरपालिकाको उपमेयरमा हामीले हाम्रा मतहरू 40,000 भन्दा बढी, 50,000 भन्दा बढी मतहरू रद्द भएको हुनाले पनि हार्ने अवस्था बन्यो। तुलसीपुरमा पनि उपमेयरमा हामीले त्यही हाम्रा मतपत्रहरू रद्द बदर भएको हुनाले त्यहाँ हार्ने अवस्था बन्यो। इटहरीमा पनि त्यस्तै अवस्था देखियो। अरू धेरै पालिकाहरूमा पनि, वडाहरूमा पनि त्यस्तो अवस्था देखियो। किनभने हामीले एक त मतपत्र ठिक थिएन, दोस्रो भनेको हामीले मतदाताहरूलाई राम्ररी प्रशिक्षित गर्न सकेका थिएनौँ। यी सबै सन्दर्भमा आजदेखि नै हाम्रो पार्टीको नीति र विचारको प्रचार गर्ने र कलम चिन्हको प्रचार गर्ने काममा पुरै जुट्नुपर्ने हुन्छ। यी सबै कुराहरूलाई ध्यानमा राखेर म केन्द्रीय परिषदको पहिलो बैठक समक्ष यो राजनीतिक साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। बैठकमा अध्यक्ष नेपालले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो। बैठक मंगलबारसम्म चल्ने समाजवादीले जनाएको छ। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले पदभार ग्रहण गर्नुभएको छ। सोमबार बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण गरेपछि मन्त्रालयमा पुगेर मन्त्री खापुङले पदभार ग्रहण गर्नुभएको हो। सो क्रममा उहाँलाई निवर्तमान स्वास्थ्य मन्त्री विरोध खतिवडा र कर्मचारीहरूले मन्त्रालयमा स्वागत गरेका थिए। पदभार ग्रहण गर्दै मन्त्री खापुङले आगामी दिनमा जनताको सर्वसुलभ सेवालाई प्रभावकारी बनाउन ध्यान केन्द्रित गर्ने बताउनुभयो। उहाँले कोरोना कालमा निकै समस्या भएको र महामारीबाट सहजता ल्याउन सफल भएको धारणा राख्नुभयो। स्वास्थ्य क्षेत्रमा जनतालाई दिने सुविधामा पनि पछिल्लो समय नेपालमा सुधार भएको उहाँको भनाइ छ। अनि यसो चाहिँ अलिकति नाकै डाँडी र चाहिँ आँखा अनि थोरै निधार मात्रै देखिन्छ। को हो मान्छे उस्तै लाग्छ है। मलाई त चिन्नै पछिसम्म धेरै लाग्यो।
अनि यसो के हुँदो रहेछ भने मास्क लगाएको छ यति देख्दा एउटा खालको यस्तो अनुहार होला भन्ने कन्सेप्ट हुन्छ। अब मास्क खोल्यादेखि त त्यस्तो हुँदैन रहेछ, चिन्दै चिनिँदैन। त्यस्ता समस्याहरू पनि मलाई महसुस भए। अहिले अलि हल्का भएको छ र यो महामारीबाट चाहिँ अलिकति सहजतामा जनजीवनलाई ल्याउने कुरामा हामी सफलै भयौँ जस्तो लाग्छ। WHO ले पनि खोपको विषयलाई लिएर प्रशंसै गरेको छ। त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा जनतालाई दिने सुविधामा पनि यो बिचमा राम्रै भएको छ भन्ने नै लाग्छ। धेरै कुराहरू स्वास्थ्य क्षेत्रमा जस्तो चाहिँ मृगौलाको प्रत्यारोपण, त्यस्तै गरेर डायलिसिस सरकारले घोषणा गरेरै पनि कार्यक्रमहरू अगाडि सारेको छ। कतिपय मान्छेहरू भन्ने गर्छन् संसारमा उपचार गर्ने जुन चाहिँ डरलाग्दा रोगहरूको उपचार छ त्यो उपचार संसारमा भन्दा नेपालमै सस्तो छ भन्ने धेरैको मैले सुनेको छु। त्यसो भएको हुनाले हामीले यो क्षेत्रमा सफलता प्राप्त गरेका छौँ भन्ने मलाई लाग्छ। अब आगामी दिनमा राज्य मन्त्रीज्यू हामी फेरि नयाँ सेट यहाँ उपस्थित भएका छौँ र म यहाँ के कुरा राख्न चाहन्छु भने अघि राज्य मन्त्रीज्यूले भनिसक्नुभयो। अब उहाँको पनि यो बुझेका विषयको क्षेत्र परेन, मेरो पनि त्यो परेन। मैले अलिकति समय यहाँहरूसँग चाहिँ संयुक्त रूपमा काम गर्दाखेरि केही अनुभव प्राप्त गरेको छु र यहाँहरूलाई जनतालाई सेवा पुर्याउने कुरामा बिरामीहरूलाई उपचार गर्ने क्रममा नेपालका अति गरिब दुखीहरू जो चाहिँ पीडित भएर हाम्रा निकायमा आउँछन् उनीहरूलाई सकेसम्म सर्वसुलभ र सहज ढङ्गले सेवा पुर्याउने मन्त्री खापुङले आगामी दिनमा विकट स्थानमा सानातिना रोगको उपचार नपाउने अवस्थाको अन्त्य गरिने धारणा राख्नुभयो। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले कोरोनाले पर्यटन क्षेत्रमा पारेको प्रभावका विषयमा भएका अध्ययन प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने बताउनु भएको छ। सोमबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले कोरोनाले पर्यटन क्षेत्रमा पारेको प्रभावबारे विभिन्न अध्ययन गरी तयार पारिएका प्रतिवेदनलाई कार्ययोजनाकै ढङ्गले लैजाने भन्दै सो सम्बन्धी निर्णयमा हस्ताक्षर गर्नुभएको हो। त्यसै उहाँले हनुमान ढोकादेखि स्वयम्भूसम्मको पदमार्ग निर्माणका लागि अघि बढाउने निर्माणमा पनि हस्ताक्षर गर्नुभयो। मन्त्री श्रेष्ठले कोरोनाले पर्यटन क्षेत्र नराम्ररी प्रभावित भएको र त्यसको असर अर्थतन्त्रलाई पनि प्रभावित बनाएकाले मन्त्रालयले आवश्यक कार्यक्रम तजुर्मा गर्ने बताउनुभयो। पर्यटन क्षेत्रलाई चलायमान बनाउने कामलाई उच्च प्राथमिकता दिने उहाँको भनाइ छ। अहिले जुन ढङ्गबाट बजारमा विभिन्न किसिमबाट सन्तासहरू फैलाउने जुन कामहरू भइरहेका छन्, हाम्रो अर्थतन्त्र तहस नहस हुने हो कि र आर्थिक सङ्कट चाहिँ उत्पन्न हुने हो कि भन्ने खालको जुन सन्तासहरू अहिले जनमानसमा फिँजिरहेको छ। अब यसलाई एउटा चाहिँ नि हामीले यो सहयोग पुर्याउन सक्ने र यसलाई चाहिँ नि टेवा पुर्याउन सक्ने काम यो मन्त्रालयले चाहिँ नि गर्न सक्छ र यो मन्त्रालयले जुन खालको एउटा जोडिएको भनेको पर्यटन व्यवसाय हो। जुन पर्यटन व्यवसाय अहिले नराम्रोसँग चाहिँ नि प्रभावित भएको छ त्यो पुनर्स्थापना हुन सकेको छैन। यसलाई पुनर्स्थापना गर्ने काममा नै हामीले उच्च प्राथमिकता दिनुपर्ने आवश्यकता चाहिँ नि मैले देखेको छु र यसको सँगै योसँग जोडिएका यो मन्त्रालयसँग रहेका सम्पूर्ण निकायहरूलाई हामीले कसरी चाहिँ नि एउटा सुदृढ गर्ने, कसरी यसको लक्ष्य अनुसार चाहिँ नि उद्देश्य अनुसार चाहिँ नि यसलाई सफलताको बिन्दुमा पुर्याउने, त्यसको लागि चाहिँ नि अहिले भर्खरै जुन भन्नुभयो जस्तो कतिपय नीतिगत कुराहरू होला, कतिपय कानुनी कुराहरू होला, कतिपय पनि कार्यक्रमिक कुराहरू होला। यी कुराहरूलाई हामीले चाहिँ नि व्यवस्थापन गरेर जानुपर्ने आवश्यकता पनि रहन्छ। त्यसो भएको हुनाले अब म अहिले यहाँ चाहिँ नि जिम्मेवारीमा आएँ र म आउने बित्तिकै यो जाडोको छडी जस्तो सबै कुराहरू ठिक हुन्छ भन्ने कुराहरू होइन।
यो भनेको हामी सबै मिलेर यो समस्या समाधान गर्नको लागि लाग्नुपर्छ र एउटा टिमवर्कले मात्र कुनै पनि समस्याहरू हामी समाधान गर्न सक्छौँ। एक्लैले म यो गर्छु भनेर त्यो सम्भव पनि हुँदैन। त्यसो भएको हुनाले यो टिमवर्क गरेर हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र हाम्रा अगाडि आएका कतिपय चुनौतीहरू छन्, समस्याहरू छन्, त्यसलाई मलाई विश्वास छ कि टिमवर्क गरेर हामी ती चुनौतीहरूलाई पार लगाउन सक्छौँ। यो समस्याहरूलाई हामीले समाधान गर्न सक्छौँ। वास्तवमा देशको एउटा चिनारी दिने, देशको एउटा पहिचान दिने यो मन्त्रालय हो। अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो देशलाई चिनाउने यो काम यही मन्त्रालयले गर्न सक्छ। त्यस्तो एउटा राष्ट्रिय गौरवका ठाउँहरू यही मन्त्रालय अन्तर्गत पर्छ र जुन खालको अब विश्वको उँचो एउटा हिमाल सगरमाथा जो हामीकै छन्, त्यस्तै गरिकन तपाईको गौतम बुद्धको जन्मस्थल हामी कहाँ छ र अब यसको सँगसँगै अलिकति हामीले अब यो परम्परागत ढङ्गबाट मात्र हामीले सोचेर हुँदैन। यी कुराहरूलाई हामीले कसरी एउटा यो यसको जुन कामहरू छ, यसका जुन मास्टर प्लानका कुराहरू छन्, यसलाई मास्टर प्लान पुरा गर्नुपर्ने कुराहरू छन्, यसको संरक्षण, संवर्धन र विकास गर्ने कुराहरू छ। त्यसको सँगै अब हामीले अलिकति यो रिब्रान्डिङ गर्ने कुराहरूमा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यतातर्फ पनि हाम्रो मन्त्रालयले एउटा नयाँ ढङ्गबाट कामलाई अगाडि बढाउन सक्यौँ भने यो अन्तर्राष्ट्रिय एउटा क्षेत्रको लागि, पर्यटकहरूको लागि नेपाल एउटा गन्तव्य स्थलको रूपमा, पर्यटकीय गन्तव्य स्थलको रूपमा हामीले चिनाउन सक्छौँ, विकास गर्न सक्छौँ र हामीले हाम्रो अर्थतन्त्रलाई उकास्न सक्छौँ। हामीले हाम्रा देशका नागरिकहरूलाई एउटा रोजगारी सृजना पनि गर्न सक्छौँ। यो खालको एउटा भूमिका खेल्न सक्ने हाम्रो मन्त्रालय रहेको छ। मलाई विश्वास छ कि यहाँहरू यो मन्त्रालय अन्तर्गत रहेर विभिन्न निकायमा जुन सेवारत रहनु भएको छ, यहाँहरूले अनुभव हासिल गर्नुभएको छ, यहाँहरूसँग ज्ञान छ र त्यो अनुभव, ज्ञान र सिपहरूलाई हामीले एकत्रित गरेर यो मन्त्रालयको एउटा जुन उहाँले सबै कर्मचारी लगायतको साथ लिँदै कार्य सम्पादनलाई अघि बढाउने धारणा राख्नुभयो। नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले पदभार ग्रहण गर्नुभएको छ। सोमबार पद तथा गोपनीयताको शपथ लिएपछि मन्त्री चौधरीले सिंहदरबारमा पदभार ग्रहण गर्नुभएको हो। सो कार्यक्रममा उहाँले शहरी ऐनलाई अघि बढाउने प्रस्तावमा हस्ताक्षर गर्नुभएको थियो। पदभारपछि मन्त्री चौधरीले क्षमता अनुसार काम गरेर देखाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफूले सबैसँग मिलेर काम गर्ने भन्दै 5 महिनाको अवधिमा नतिजा देखिने गरी काम गर्ने पनि बताउनुभयो। प्रयास र प्रयत्न गर्नेछु र मलाई धेरै महत्त्वपूर्ण सुझावहरू यहाँहरूबाट प्राप्त हुनेछ भन्ने कुराको अपेक्षा समेत मैले राखेको छु। र आज म मन्त्री बन्दै गरेर या पदभार गर्दै गरेर एउटा प्रक्रिया हो। अब पुरानाहरू जाने, नयाँहरू आउने र म फेरि अब यहाँले डिक्लेयर गरिराख्नु भएको छ 5 महिना र 5 महिना भए पनि मैले 5 महिनापछि छोड्नुपर्छ र अर्को साथी अथवा अर्को मान्यज्यू मन्त्री भएर आउनुहुन्छ। म यसलाई धेरै सामान्य रेगुलर प्रोसेसको रूपमा लिन्छु। अथवा तपाईँ नै दोहोरिनु होला नै, त्यो त हेरौँ यहाँहरूको। त्यसैले यो कन्टिन्यू भइराख्ने कुरा हो। र दोस्रो कुरा यो जिरोबाट सुरु हुने कुरा हो। जस्तै समाज विकासको क्रम अन्तर्गत एउटा चरणले एउटा समाजले एक ठाउँ पुग्छ र अर्कोको जिम्मेवारी आइपुग्दाखेरि त्यो ठाउँबाट, जुन ठाउँबाट छोडिएको हुन्छ त्यो ठाउँबाट हामीले मुभ गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो स्टार्टिङ पोइन्ट भनेको जिरोबाट हुँदैन। जुन ठाउँमा जस्तै यही राष्ट्रिय शहरी नीतिकै विषयमा पनि मलाई लाग्छ धेरै प्रोसेसहरू अथवा यसको कम्प्लिट हुने पर्सेन्टेजहरू धेरै कम्प्लिट भइसकेको पोजिसन छ। म यसलाई फेरि पनि पुरा गर्नको लागि जिरोबाट होइन, जस्तै 80% कम्प्लिट भएको छ या 85% कम्प्लिट भएको छ भने मेरो सुरुवाती बिन्दु भनेको 85% नै हो। त्यसबाट म सुरु गरेर 100 पुर्याउँछु। र खास गरेर मैले मन्त्रीको पदभार
गर्दै ग्रहण गर्दै गरेर म एक दुईवटा कुरा मैले यो पदमा रहँदासम्म धेरै इमान्दारिताका साथ मेरो योग्यता, मेरो क्षमता, मेरो दृष्टिकोण अथवा मसँग जे छ यसको आधारमा म अगाडि बढ्छु र यो कुर्सीलाई देखाएर उहाँले यस अघि भएका कामको निरन्तरता र नयाँ काममा आफ्नो ध्यान रहने धारणा राख्नुभयो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले विभिन्न देशको भ्रमण तथा मित्र राष्ट्रका सरकार प्रमुखको नेपाल भ्रमणले मित्र राष्ट्रसँगको सम्बन्ध थप प्रगाढ भएको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खड्काले द्विपक्षीय भ्रमणको आदान प्रदानले थप विस्तारित भएको तथा नेपालको सार्वभौम सत्ता अखण्डतामा कुनै पनि आँच आउन नदिएको समेत बताउनुभयो। उहाँले सीमा क्षेत्रमा निर्माण गरिएका भौतिक पूर्वाधारका कारण नेपाली भूमि डुबानमा पर्ने अवस्थाको अन्त्यका लागि समेत सरकारले स्पष्ट दृष्टिकोणका साथ भारत सरकारलाई आग्रह गरेको जानकारी दिनुभयो। वैदेशिक रोजगारीलाई थप व्यवस्थित तथा मर्यादित बनाउन सरकारले प्रयास गरिरहेको उहाँको भनाइ छ। र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन संविधानको नीतिगत मार्गदर्शनको रूपमा रहेको छ। संविधानको मार्गनिर्देशन र नीतिगत व्यवस्था सङ्घीय संसदबाट समय समयमा सरकारलाई प्राप्त हुने सुझाव तथा निर्देश र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी प्रचलित कानुन, मूल्य तथा मान्यतालाई पूर्ण रूपमा आत्मसात गर्दै पारस्परिक लाभका आधारमा स्वतन्त्र र सन्तुलित परराष्ट्र सम्बन्ध अवलम्बन गर्ने नीति नेपाल सरकारको रहिआएको छ। देशको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितलाई रक्षा गर्ने आर्थिक कूटनीतिको सञ्चालनद्वारा मुलुकको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउने, शान्ति, स्थिरता, आर्थिक रूपान्तरण र जनताको समृद्धिका लागि पारस्परिक हित र लाभका आधारमा छिमेकी लगायत विश्वका सबै मित्र राष्ट्रहरूसँगको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउनेतर्फ सरकारको कूटनीतिक प्रयास उन्मुख छ। परराष्ट्र सम्बन्ध सञ्चालनमा राष्ट्रिय सहमति कायम गर्नु अपरिहार्य छ भन्ने कुरामा वर्तमान सरकार र परराष्ट्र मन्त्रीको हैसियतमा मेरो दृढ विश्वास रहेको छ। यसै सन्दर्भमा नेपाल सरकारले संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम अघि नबढाउने निर्णय गरेको बेहोरा यस सम्मानित सदनमा अवगत गराउन चाहन्छु। राष्ट्र मन्त्रालय मन्त्री खड्काले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै अघि बढेको उल्लेख गर्नुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले खानेपानी तथा सरसफाई स्वच्छता सम्बन्धी तथ्याङ्क प्रविष्ट हुने गरी सूचना प्रणाली विकास भएको जानकारी दिनुभएको छ। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक अन्तर्गत विषयगत शीर्षकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा खानेपानी मन्त्री चौधरीले 753 मध्ये यस प्रणालीमा 78 पालिकाको एमवास योजना तयार भइसकेका जानकारी दिनुभयो। उहाँले उक्त प्रणालीमा तथ्याङ्क प्रविष्ट भएपछि आवश्यकता अनुसार पालिकाले नयाँ योजना निर्माण तथा पुराना योजना सुधारका विषयमा प्राथमिकीकरण गर्न सकिने जिकिर गर्नुभयो। एक घर एक धारा अवधारणा कार्यान्वयनका सन्दर्भमा सरकार गम्भीर रहेको उहाँको भनाइ छ। रूपमा देशभरिकै खानेपानी तथा सरसफाइको अवस्थाको चित्रण हुने र खानेपानीमा पहुँच नपुगेको, धारा नभएका घरधुरीको सङ्ख्या, संरचनाको अवस्था, पानीको गुणस्तरको अवस्था आदिको यकिन हुन्छ। यस प्रणालीबाट खानेपानी तथा सरसफाइको दीर्घकालीन योजना तयार हुने र एक घर एक धाराको अवधारणा प्रभावकारी रूपमा कार्यान्वयनमा आउने कुरामा माननीयज्यूहरूलाई जानकारी गराउन चाहन्छु। हालको सङ्घीय स्वरूप अनुसार 3 तहको खानेपानी आयोजनाको वर्गीकरण जनसङ्ख्याको आधारमा मात्र रहेको कुरा सत्य हो। सङ्घीय सरकारले तराईमा 15,000 जनसङ्ख्या, पहाडमा 5,000 जनसङ्ख्या तथा हिमालमा 1,000 जनसङ्ख्या भएका योजना मात्र कार्यान्वयन गर्ने अधिकार रहेको छ। यसले गर्दा कार्यान्वयनको विषयले कठिन प्रकृतिका योजनाहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण भएका छन् र त्यस्ता योजनाहरू अल्पत्रमा परेको अवस्था छ। यस विषयमा पनि विज्ञहरूसँग आवश्यक राय लिई तीनै तहको सरकारसँग समन्वय गरी योजना वर्गीकरणमा जनसङ्ख्याको मात्र नभई भौगोलिक, लगत, आवश्यकता
प्राविधिक आदिको समेत आधार हुने गरी पुनरावलोकन गर्न अध्ययन भइरहेको समेत मान्यजीहरूलाई जानकारी गराउन चाहन्छु। साथै नेपाल सरकारको अर्बौं लगानीमा तयार भएका खानेपानी संरचनाहरू उपभोक्ताबाट जुटाउनु पर्ने लगानी जुट्न नसकेका कारण धेरै योजनाहरू अल्पत्रमा परेको, उपभोक्ताबाट हुनुपर्ने जनश्रमदानलाई लचिलो अर्बौं लगानीमा तयार भएका खानेपानीका संरचना उपभोक्ताबाट उठाउनु पर्ने लगानी उठाउन नसक्दा धेरै योजना अलपत्र परेको भन्दै आगामी आर्थिक वर्षमा त्यसलाई सञ्चालनमा ल्याउने उहाँले बताउनुभयो। मन्त्री चौधरीले केही क्षेत्रमा खानेपानी आयोजना कार्यान्वयनमा देखिएका समस्याहरूलाई समाधान गर्न विज्ञहरूको राय लिने काम भइरहेको जानकारी पनि दिनुभयो। निवर्तमान श्रम मन्त्री किसान श्रेष्ठले आफ्नो कार्यकालमा सफल भएको बताउनु भएको छ। सोमबार बिहान मन्त्रालयले आयोजना गरेको विदाई कार्यक्रममा श्रेष्ठले काम गर्ने सिलसिलामा 8 महिना 21 दिन सफलताका साथ सम्पन्न गरेको बताउनुभयो। उहाँले श्रम क्षेत्रमा भएको विकृतिलाई धेरै हदसम्म अन्त्य गरिएको जिकिर गर्नुभयो। उहाँले आफूलाई मन्त्रालयका सबैले सहयोग गरेको भन्दै मन्त्रीलाई पनि सहयोग गर्न आग्रह गर्नुभयो। वैदेशिक रोजगार विभागले गर्ने लगायत हामीले जुन सामाजिक सुरक्षा कोष हैन वैदेशिक रोजगार बोर्डबाट हुनुपर्ने हामीले जति सक्दो कामहरू जस्तो सामाजिक सुरक्षा कोषलाई 7वटै प्रदेशमा हामीले चाहिने सम्पर्क कार्यालय स्थापना गर्नेदेखि लिएर अनौपचारिक क्षेत्रलाई चाहिँ पनि हामीले समेट्ने गरेर हामीले योजनाहरू धेरै अगाडि बढाएका छौँ। करोडौं रुपियाँ चाहिने ठगिएको पैसा चाहिने हामीले असुल वैदेशिक रोजगार विभागको चाहिने महानिर्देशकको नेतृत्वमा करोडौं पैसा ठगिएको पैसाहरू हामीले असुल उपर गर्न सफल भएका छौँ। त्यति मात्र होइन, नेपालको इतिहासमा चाहिने नेपाली सोझा साझा श्रमिकहरूलाई ठगेर वैदेशिक विदेशमा बस्दाखेरि म सुरक्षित हुन्छु भन्ने जुन चाहिने सोचाइ दलालहरूको थियो, ती दलालहरूलाई रेड कर्नर नोटिस जारी गरेर हामीले चाहिने नेपाल ल्याउने सम्मको चाहिने प्रक्रियामा सफल भएका छौँ। त्यसकारणले गर्दाखेरि म फेरि पनि धेरै कुराहरू नभनिकन जति कुराहरू यो हुन त अब केही हप्ता केही दिनभित्र आगामी निर्वाचनको मिति पनि घोषणा हुन सक्छ। धेरै भने जति काम नयाँ आउने मन्त्रीज्यूले गर्न नभ्याउन पनि सक्नुहुन्छ। तर पनि जति समय हुन्छ, विशेष गरी सचिवज्यू लगायत सहसचिव महाशाखा प्रमुखहरू हुनुहुन्छ, महानिर्देशक साथीहरू हुनुहुन्छ, तपाईहरूले जति सक्दो जस्तो श्रमिक अस्पतालदेखि लिएर यो 7वटै प्रदेशमा चाहिने के अरे सामाजिक सुरक्षा कोषको सम्पर्क कार्यालय खोल्नेदेखि लिएर हामीले अस्ति भर्खरै भैरवामा चाहिँ अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भनौँ न भैरवामा पनि हामीले वैदेशिक रोजगारीको लागि जानको लागि वैदेशिक रोजगार कार्यालय स्थापना गरेका छौँ। केही समयमा पोखरामा पनि गर्नेछौँ। सँगसँगै शाखा खोल्नेदेखि लिएर यो क्षेत्रमा भएको विकृतिको लागि तपाईहरूले मैले फेरि पनि तपाईहरूलाई विशेष जोड दिएर भन्न चाहे, जसरी किसान श्रेष्ठलाई कृष्ण कुमार श्रेष्ठलाई किसानलाई जसरी तपाईहरूले सहयोग गर्नुभएको थियो, त्यसै गरी नयाँ आउने मन्त्रीलाई पनि सहयोग गरेर सफल बनाइदिनुको लागि हार्दिक चाहिने अनुरोध गर्दै आज छोटो समयमा भनौँ न हिजो बेलुका चाहिने राष्ट्रपति कार्यालयबाट चाहिने सूचना भनौँ न प्रेस विज्ञप्ति आइसकेपछि सचिवज्यूले फोन गरेर अब मैले त भनेको थिएँ यो बिदाई पनि चाहिन्न कि भनेर, तैपनि कहाँ हुन्छ त्यसरी हजुर, भोलि बिहान 9 बजे चाहिने बिदाईको कार्यक्रम राख्नु पर्यो भनेर सचिवज्यूले चाहिने सबै साथीहरू उहाँले एक्सनमा जाँदा चर्को स्वरले चित्त दुखेको भए भुल्न पनि आग्रह गर्नुभयो। पछिल्लो 24 घण्टामा थप 41 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2337 पीसीआर परीक्षणका क्रममा 36 जना र 1021 एन्टिजेन परीक्षणका क्रममा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 20 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,409 जना निको भएका छन्। हाल नेपालमा 208 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दूषित पानीका कारण राजधानीमा हैजाको संक्रमण सुरु भएको छ। यो आफैमा अत्यन्त गम्भीर विषय हो। केही दिन अघि बागबजार, सानेपा र बुढानीलकण्ठमा हैजा देखिएको थियो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार टेकु अस्पतालमा थप बिरामी आउन सक्ने सम्भावनालाई ख्याल गर्दै उच्च सतर्कतामा रहेको छ।
यसै सम्बन्धित कविता चापागाईले तयार पारेको एक रिपोर्ट। उपत्यकामा हैजा संक्रमित हुनेको संख्या 12 पुगेको छ। उपत्यकाका विभिन्न स्थानमा गरी 12 जनामा हैजा पुष्टि भएको स्वास्थ्य सेवा विभाग इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। हाल टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा हैजाका बिरामीको उपचार भइरहेको छ। तीमध्ये 8 जना उपचारपछि घर फर्किसकेका छन् भने 4 जनाको उपचार भइरहेको छ। यस वर्ष उपत्यकामा पहिलो पटक यही असार 5 गते 2 जनामा हैजा पुष्टि भएको थियो। यही असार 2 गते शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा भर्ना भएका 18 र 23 वर्षीय बिरामीमा हैजा पुष्टि भएको थियो। उनीहरू काठमाडौँ महानगरपालिका 28 बाग बजारमा बस्दै आएका थिए। उपत्यकामा हैजा देखिएपछि स्वास्थ्य मन्त्रालयले विभिन्न सरकारवाला निकायसँग छलफल र समन्वय गरिरहेको छ। ललितपुर महानगरपालिकाले हैजा नियन्त्रणका लागि ठेलगाडा व्यापारमा रोक लगाउने निर्णय गरिसकेको छ। मन्त्रालयले हैजा सम्बन्धी कुनै पनि लक्षण देखिएमा तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्न अनुरोध समेत गरेको छ। हैजा फैलिएर महामारी बढ्न सक्ने भन्दै मन्त्रालयले सबैलाई सतर्क रहन आग्रह गरेको छ। मन्त्रालयले सुरक्षित हुन पानीलाई उमालेर वा क्लोरिन प्रयोग गरेर मात्र प्रयोग गर्न, व्यक्तिगत सरसफाइमा ध्यान दिन, बेला बेलामा हात सफा गर्न, खानेकुराको सरसफाइ गर्न र खुला रूपमा दिसा पिसाब नगर्न अनुरोध गरेको छ। शौचालयको प्रयोगपछि अनिवार्य साबुन पानीले हात धुन पनि मन्त्रालयले आग्रह गरेको छ। के हो हैजा? पिउने पानी र खानेकुरा नै हैजाको प्रमुख कारण मानिन्छ। व्यक्तिगत वा वरपरको सरसफाइमा ध्यान नदिनु र लक्षण नदेखिएका संक्रमितसँग सम्पर्कमा आउनुले समेत मानिसमा यो रोग सार्ने गर्दछ। चिकित्सकहरूका अनुसार हैजा अर्थात् कोलेरा भिब्रियो कोलरी नामक जीवाणुको संक्रमणका कारण हुन्छ। सामान्यतया झाडा पखला जस्तो देखिने यो रोग केही गम्भीर प्रकृतिको हुन्छ। संक्रमणको असर देखिन थालेपछि तत्काल उपचार नभएको खण्डमा बिरामीको मृत्यु समेत हुन सक्छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वमा हरेक वर्ष हैजाका 13 लाखदेखि 40 लाख घटना पहिचान हुने गरेको र त्यसले करिब 1.5 लाखको ज्यान लिने गरेको छ। राजधानीमा फोहोरकै कारण हैजा फैलिरहेको छ। हैजा नियन्त्रण गर्न स्थानीय तह, सङ्घ र प्रदेशका सरकारले विशेष ध्यान दिनु आवश्यक छ। यसलाई समयमै नियन्त्रण गर्न नसके भयावह अवस्था हुन सक्ने चेतावनी स्वास्थ्य संस्थाले दिइरहेका छन्। यस विषयमा सबैले सोच्नुपर्ने भएको छ। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनका लागि सतर्कता अपनाउनु आवश्यक छ। बाँकेमा 87% बालबालिकाले कोरोना विरुद्धको फाइजर खोप लगाएका छन्। स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश श्रेष्ठका अनुसार खोप सुरु भएको 4 दिनमा बाँकेका 8वटै पालिकामा 87% बालबालिकाले खोप लगाइसकेका छन्। जिल्लामा 76,239 जनालाई खोप लगाउने लक्ष्य छ। तीमध्ये 66,323 जना लक्षित बालबालिकाले खोप लगाएका छन्। बाँकेसहित 27 जिल्लामा अहिले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई फाइजर खोप लगाउने अभियान चलिरहेको छ। सोमबारदेखि खोप लिन छुटेका बस्तीमा खोप अभियान सुरु भएको छ। कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकाले 100%ले खोप लगाएको पाइएको छ। 10,391 जना बालबालिकालाई खोप लगाउने लक्ष्य लिएकोमा कोहलपुरमा 16,853 जनाले खोप लगाएका छन्। यस्तै बैजनाथ गाउँपालिकामा 101%ले खोप लगाइसकेका छन्। त्यहाँ अन्य जिल्लामा अध्ययन गर्ने र विदामा घर आएका बालबालिका समेत भेटिएकाले उनीहरूलाई पनि खोप लगाइएको लक्ष्यभन्दा बढीले खोप लगाएका हुन्। राप्ती सोनारीमा 75.1%, खजुरामा 76.9%ले खोप लगाएका छन्। यस्तै जानकीमा 64.2%, नेपालगञ्जमा 76.7%, डुडुवामा 59.3% र नरेनापुरमा 62.2% बालबालिकाले खोप लगाएको पाइएको छ। राप्रपा बाँकेले जिल्ला कृषि ज्ञान केन्द्र नेपालगञ्जमा ताला लगाएको छ। किसानलाई मल बिउ उपलब्ध गराउनु पर्ने, गत वर्ष आएको बेमौसमी बाढीले पुर्याएको धान बालीको क्षतिपूर्ति दिनुपर्ने लगायतका माग राखेर राप्रपाले कृषि ज्ञान केन्द्रमा तालाबन्दी गरेको हो। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा, पूर्व मन्त्री फतेह सिंह थारू, जिल्ला अध्यक्ष नरेन्द्र पौडेल, इन्दिरा शाही, सलाउद्दिन
जसगढ लगायतका नेता तथा कार्यकर्ताले नाराबाजी गर्दै कृषि ज्ञान केन्द्रमा तालाबन्दी गरेका हुन्। मल बिउ उपलब्ध गराउनु पर्ने, गत वर्ष धान बालीमा भएको क्षतिको राहत दिनुपर्ने लगायतका माग राखेर एमाले बाँकेले आइतबार जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएको थियो। स्थानीय समुदायको समस्यालाई स्थानीय सरकारले सम्बोधनका लागि पहल गरेको छ। बर्दिया बडैया ताल गाउँपालिकाले स्थानीय स्तरमा नागरिक समाजले उठाउन गरेका सार्वजनिक सभालाई सम्बोधन गर्दै आएको र सम्बोधन नभएका सभालाई आगामी दिनमा समाधान गर्ने गाउँपालिकाले जनाएको छ। नागरिक समाजले उठाएको शिक्षा, स्वास्थ्य, कृषि र विकास निर्माणसँग सम्बन्धित सवाललाई पहिचान गरी समाधान गर्ने बडैया ताल गाउँपालिका अध्यक्ष हिमाल त्रिपाठीले प्रतिबद्धता गर्नुभयो। पारस्परिक जवाबदेहिता परियोजना अन्तर्गत सूचना र मानवाधिकार अनुसन्धान केन्द्र नेपालगञ्जले गरेको साझा सभामा बोल्दै अध्यक्ष त्रिपाठीले आफू पालिकाको अध्यक्षमा निर्वाचित भइसकेपछि परियोजना सञ्चालन भएका क्षेत्रमा पुगेर अनुगमन गर्दा पालिकाले गर्नुपर्ने काम संस्थाले गरेको भन्दै त्यसलाई पूर्णता दिने प्रतिबद्धता गर्नुभयो। सभामा स्थानीय समूहका पदाधिकारीले उठाएका स्थानीय समस्याका बारेमा लागि पहल गर्ने बताइएको छ। सभामा उपाध्यक्ष लक्ष्मी अधिकारी, कार्यपालिका सदस्य चन्द्रकला विक, नागरिक अभियन्ता देवकमल पौडेल, स्थानीय सभाका संयोजक हरिबहादुर खर्ती लगायतले बोल्नु भएको थियो। नेपाल रेड क्रस सोसाइटी बाँके जिल्ला शाखाको आयोजनामा लु तातो हावाको लहर प्रतिकार कार्यक्रम सम्बन्धी सरकारवाला बीच समन्वय कार्यशाला सोमबार नेपालगञ्जमा सम्पन्न भएको छ। नेपालको सबैभन्दा बढी गर्मी हुने बाँके जिल्लामा हरेक वर्ष गर्मीयाममा तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढी तापक्रम हुने गरेको र नेपालगञ्ज उपमहानगरपालिकाको 13, 14, 19, 21 र 22 नम्बर वडामा सबैभन्दा बढी गर्मी हुने समुदाय रहेको एक अध्ययनले देखाएको छ। उक्त प्रतिवेदनमा लुको कारण मानिसको स्वास्थ्यमा पर्ने असर कम गर्न आगामी दिनमा गर्न सकिने केही महत्त्वपूर्ण कार्यहरूको बारेमा सुझाव पनि दिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले अनुसन्धानमूलक अध्ययनबाट आएको सुझावको आधारमा गतिविधिहरू निर्धारण गर्नुका साथै आगामी दिनमा उपमहानगरपालिकाको योजनामा समावेश गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले यस कार्यक्रमको पहल गर्ने निकाय नेपाल रेड क्रसलाई धन्यवाद समेत व्यक्त गर्नुभयो। अब अर्थ समाचार। नरेनापुर गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि 51 करोड 10 लाख रुपैयाँ बजेट पारित गरेको छ। गाउँपालिकाको 11औं गाउँसभाले आगामी आर्थिक वर्ष 2079-80 का लागि 51 करोड 10 लाखको बजेट पारित गरेको हो। सभाध्यक्ष एवं गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले गाउँसभामा आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र 51 करोड 10 लाखको बजेट प्रस्तुत गरेका थिए। गाउँसभाले नीति तथा कार्यक्रम र बजेटलाई सर्वसम्मत रूपले पारित गरेको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत भरत बस्नेतले जानकारी दिए। गाउँसभाले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास लगायतलाई प्राथमिकतामा राखेको उनले बताए। बजेटका केही विषयमा सहमति नभएपछि नरेनापुरमा शुक्रबार केही समयसम्म गाउँसभा अन्योलमा थियो। नेपाली कांग्रेसबाट विजयी जनप्रतिनिधि र कार्यपालिका सदस्यले अन्तिम समयमा सहमति जनाएपछि गाउँसभा बसेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमाथि रुसी आक्रमण विरुद्ध एकबद्धता जनाउन G7 का नेताहरू जर्मनीमा छलफलमा जुटिरहेका बेला रुसी फौजले युक्रेनको राजधानी कीवमा भीषण आक्रमण गरेको छ। उत्तर एटलान्टिक सन्धि संगठन नाटो शिखर सम्मेलनको तयारीमा रहेका नेताहरूलाई तर्साउने उद्देश्यले 3 सातापछि पुनः हमला भएको कीवका नगर प्रमुख भिटाली क्लिटस्कोले बताएका छन्। कीवको पश्चिममा रहेको शहरी शहरमा कम्तीमा 3 जनाको मृत्यु भएको र थप मानिस भग्नावशेषमा पुरिएको हुन सक्ने स्थानीय अधिकारीले बताएका छन्। रुसी फौजले कीवको आवासीय क्षेत्र र आसपासमा रहेको भीषण आक्रमणमा 2 जना घाइते भएका छन्। केही क्षेप्यास्तहरू बेलारुसबाट प्रहार गरिएको युक्रेनको दाबी छ। युक्रेन युद्धमा बेलारुसले रुसलाई सहयोग पुर्याएको भए पनि त्यहाँका सेना आधिकारिक रूपमा युद्धमा सामेल छैन। क्रेमलिनले बेलारुसलाई युद्धमा होम्नका लागि क्षेप्यास्त्र प्रहार गर्न लगाएको युक्रेनको गुप्तचर सेवाको दाबी छ। रुसी रक्षा मन्त्रालयले आवासीय क्षेत्रलाई लक्षित गरी आक्रमण नगरिएको जनाएको छ।
अब खेल समाचार। एसीसी महिला टी20 च्याम्पियनसिपका लागि मलेसिया गएको नेपाली महिला क्रिकेट टोली स्वदेश फर्किएको छ। टोली आज बिहान स्वदेश आइपुगेको हो। वर्षाका कारण खेल प्रभावित हुँदा नेपाल च्याम्पियनसिपको सेमिफाइनलबाट बाहिरिएको थियो। युएई सँगको पहिलो सेमिफाइनल खेल वर्षाको कारण रद्द हुँदा नेपाल बाहिरिएको थियो। समूह चरणमा समूह विजेता बनेर फाइनल पुगेको युएईले मलेसियालाई हराएर उपाधि जितेको छ। सेमिफाइनलबाट बाहिरिएपछि नेपाल एसिया कप क्रिकेटमा छनौट हुन सकेन। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। सैन्य सम्झौता सम्बन्धी प्रस्ताव रोकेर गठबन्धनले मुलुकलाई दुर्घटनाबाट जोगाएको समाजवादीका अध्यक्ष नेपालको भनाई। मुलुक पटक पटक समस्यामा परेको तर्क। सरकार प्रमुखको नेपाल भ्रमणले मित्र राष्ट्रसँगको सम्बन्ध थप प्रगाढ भएको परराष्ट्र मन्त्री खड्काको दावी। सार्वभौम सत्ता र अखण्डतामा कुनै पनि आँच नआएको उल्लेख। नरेन्द्रपुरमा आर्थिक वर्षका लागि 51 करोड 10 लाख रुपैयाँको बजेट पारित। शिक्षा, स्वास्थ्य पूर्वाधार लगायत विकासको प्राथमिकतामा। रुसद्वारा युक्रेनको राजधानी किभमा भीषण आक्रमण। कम्तीमा 3 जनाको मृत्यु, 2 घाइते। र एसीसी महिला टी20 च्याम्पियनसिपका लागि मलेसिया गएको नेपाली टोली स्वदेश फिर्ता। एसिया कप क्रिकेटमा छनौट हुने सपना अधुरै। हवस् त अहिलेका लागि जी नेपाल न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै